दर्शक बृन फेरि पनि म भुन्टी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु यता भूपेन्द्र हाँसी खुसी आफ्नो ससुरालीहरूसँग बिदा मागेर भुन्टीलाई घर लगेर जाँदैछन् अब यता भूपेन्द्रले आफ्नो श्रीमतीलाई माया गर्ने हो नगर्ने हो अब धेरै समय पछाडि उनीहरूको मिलन भइरहेको छ दर्शकवृन्द अब अझै लगेर व्यवहार कस्तो देखाउने हो यता भूमिकाको पनि अब जागिर टुटिसकेको छ अब आफ्नो भाउजूसँग बेरोजगारी भएर बसेकी एउटा नन्द र आमाको कुरा सुन्ने नन्दको व्यवहार कस्तो हुने हो आफ्नो ससुराले त धेरै माया गरेर राखेको बुहारी हो भुन्टीलाई तर सासु र नन्दले देख्न नसकेको धेरै दुःख पाएकी भुन्टी अब उसले धेरै उसको मनमा कमलता छायो जस्तो जे भयो पनि एकचोटि मेरो बिहा भएको हो उसले मैले धोका दिनु हुँदैन अब उही हो मेरो श्रीमान भनेर ऊ खुसीसँगले हाँसी खुसी गइरहेका छन् दर्शकवृन्द अब पहिलेको जस्तै हेला गर्ने हो नगर्ने हो अब टोकोले एक्लै भएका छन् यता टोकलेको ससुराले आफ्नो छोरीलाई अब राम्रो केटा खोजेर बिहा के अर्कैसँग गरिदिने विचार गरिरहेका छन् तर टोकोलेको बुढीले चाहिँ आफ्नो श्रीमानलाई बिर्सन सकिरहेको छैन अब यता के हुने हो दर्शक वृन यता भूमिकाको पनि त्यो केटासँग फेरि पनि अब माया जालमा फँसेकी छि पहिले पनि त्यस्तै एउटा केटासँग माया जालमा परेर धेरै उसको रेकर्ड बिग्रेको थियो अब यो केटासँगको घरबार कस्तो हुने हो अब ऊ यो केटासँग बिहा हुन्छ हुँदैन अब नराम्रो परिवारकी छोरी भनेर चिनिसकेको छ स्कुलमा अब त्यो केटाले पनि उसलाई त्यो नराम्रो परिवारको छोरी हो भनेर भन्ने थाहा पाएपछि के हुने हो हु। दर्शक यो थाहा पाउनको लागि हजुरहरू अर्को अर भागमा आउनुपर्ने नै हुन्छ हस्त धन्यवाद